नमस्कार। नेपालमा टिकटक बन्द हुने भएपछि यसका विकल्प के छन् भन्ने जानकारी लिएर यस भिडियो मार्फत उपस्थित भएको छु। नेपाल सरकारले मन्त्री परिषदको बैठक 2080 कार्तिक 28 गतेको निर्णयअनुसार टिकटकमाथि प्रतिबन्ध लगाएको छ। यस सम्बन्धी सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय रेखा शर्माले यो जानकारी दिनुभएको हो। अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने अहिले क्याबिनेटको बैठक निर्णय गरेको छ र यस निर्णयले टिकटकको पारखीलाई भने सोच्न बाध्य बनाएको छ। आज टिकटक जस्तै यसको विकल्पमा भिडियो सेयरिङ एपहरूको जानकारी लिएर उपस्थित भएको छु। यसबाट टिकटकको तलतल पनि मेटिने र कतिपय एपबाट त मनज्ञ पैसा पनि कमाउन सकिने भएकोले यो भिडियो अन्त्यसम्म हेर्नुहुन अनुरोध गर्दछु। आम्दानीका हिसाबले समेत विश्व प्रसिद्ध भएको एप हो युट्युब सर्ट्स। युट्युबले टिकटकको प्रसिद्धि पश्चात यो अप्सन लिएर आएको हो। यसबाट टिकटकमा जस्तै भिडियो बनाएर अपलोड गर्न सकिन्छ। साथै निश्चित वाच टाइम र सब्सक्राइबर बनाए पश्चात युट्युबले हामीलाई डलरमा पैसा समेत प्रदान गर्ने गर्दछ। टिकटक ब्यान भएसँगै हामीले युट्युब सर्ट्स बनाएर मनोरञ्जनका साथै आम्दानी पनि गर्न सक्छौँ। यसैगरी फेसबुक अर्थात् मेटामा पनि रिल्स भन्ने अप्सन रहेको छ, जसमा टिकटकमा जस्तै भिडियो बनाएर अपलोड गर्न सकिन्छ। निश्चित भ्युज र फलोअर्सको सङ्ख्या पुरा गरे पश्चात विज्ञापनबाट उठेको पैसाबाट यसले पनि हामीलाई पैसा प्रदान गर्ने गर्दछ। टिकटकको साटोमा रिल्स बनाएर आम्दानीतर्फ ध्यान दिने पो हो कि आजै सोचौँ है त। यसैगरी टिकटकमा जस्तै भिडियो बनाएर पोस्ट गर्न सकिने अर्को एप्लिकेसन रहेको छ इन्स्टाग्राम रिल्स। यसले पनि तपाईँलाई टिकटकको नियास र मेटाउन सक्छ, तर यसले हामीलाई पैसा भने दिँदैन। केवल मनोरञ्जन र ज्ञानको लागि मात्र यसको प्रयोग गर्न सकिन्छ। भारतमा टिकटक ब्यान भए पश्चात प्रचलनमा आएको अर्को एउटा एप्लिकेसन हो रोप्सो। यो एन्ड्रोइड र आइओएस दुवैमा उपलब्ध छ र निशुल्क पनि छ। यसलाई अहिले भारतमा टिकटकको विकल्पको रूपमा प्रयोग गरिँदै आएको छ। यसले सिधै प्रयोगकर्तालाई पैसा नदिए पनि विभिन्न कम्पनी र ब्रान्डसँगको सम्झौताबाट भिडियो निर्माण गरेर मनज्ञ आम्दानी गर्न भने सकिन्छ। यसैगरी भारतमै प्रचलित अर्को एप रहेको छ चिङ्गारी। यसबाट पनि भिडियो बनाउन सेयर गर्न सकिन्छ, तर यसमा लाइभ बस्न भने मिल्दैन। यस्तै भारतमै प्रचलित अर्को एप रहेको छ मोज। यसमा पनि टिकटक जस्तै भिडियो बनाउन सकिन्छ। यस्तै अर्को एप रहेको छ लाइकी। यसमा पनि टिकटकमा जस्तै भिडियो बनाउन सेयर गर्न सकिन्छ। यसैगरी अर्को एप रहेको छ क्ल्यापर। यसले पनि हामीलाई भिडियो मार्फत पैसा प्रदान गर्ने गर्दछ। यसमा पनि टिकटकमा जस्तै लाइभ बस्न भिडियो बनाउन सकिन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। साथै तपाईँको मनमा उठेका प्रश्नहरू, सल्लाह, सुझावहरू तल कमेन्ट बक्समा लेख्नुहोला। त्यसको सम्बोधन गर्ने प्रयास गर्नेछु। र जाँदा जाँदै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला।